के थाहा मेरो दिदीले त्यस्तै गर्छ कि सासु ससुरासँग। अझ दादा यस्तो फन्निएस्ट फन्निएस्ट। हाई दिदी, हाई नान्सी, हाउ आर यु? अनि लास्ट क्युट पनि रे, यस्तो क्युट। अनि म चाहिँ केही नि नै। हेलो रितिका, हाउ आर यु? हेलो दिदी, हेलो निकिता। दिदी एउटा पोस्ट दिनु न प्लिज। मैले भने नि बिहान पनि मैले त्यही नै भनेको थिएँ होइन, सबै मानसिक त्यो या त नै एउटै भएको व्यक्तिहरू चाहिँ नि हामीले भेटिँदैन। अब यत्रो धेरै मान्छेहरू हुनुहुन्छ, त्यो धेरै मान्छेमा सबैको सोच एउटै हुँदैन, डिफ्रेन्ट सोच हुन्छ। तर त्यो सोचमा पनि हजुरहरूले एकदमै प्रेसराइज गरेर त्यसरी कमेन्ट्स गरिदिनुहुन्छ भने नि कसरी रिप्लाई गर्नु क्या मैले कसरी बुझाउनु क्या त्यहाँ चाहिँ। अब मैले लाइभमा आएर पो यसरी भन्न मिल्छ होइन। अब भिडियोमा गएर त्यसरी कमेन्ट गरिदिनुहुन्छ भने म इन्डिभिजुअल कतिजनाले मैले चित्त बुझाउँ त नि। मैले कतिजनाले के भन्नु, किन केटासित बोल्ने र अरे किन केटासित नबोल्ने के भन्या, को बोलेन केटासँग? अझै दादालाई नि बोलाउनु न दिन्छु। अझै दादा आएन। सही हो दिदी, सबैको फ्यामिली एउटै हुन्छ भने हो। एक्ज्याक्टली मैले त्यही भने। अहिले चाहिँ नि यो एउटा मात्रै न्युज सुनेर अर्को न्युजलाई जजमेन्ट गर्नु भएन नि त होइन। अर्को न्युज मैले एउटा के न्युज पनि सुनेको छु भने घरकै आमा छोराले मतलब आमा छोरा अरे घरकै छोरा बुहारी मिलेर चाहिँ आमालाई जलाएको भन्नेवाला न्युज पनि सुनेको थिएँ। बुहारीहरू कतिपय त्यस्तो पनि हुन्छ। मैले बुहारी सही छ भनेर भन्न मिल्दैन क्या। बुहारी गलत पनि हुनसक्छ, सासू ससुरा गलत पनि हुनसक्छ होइन। एउटा न्युजले गर्दाखेरि अरू कसैलाई चाहिँ त्यस्तो गर्नु हुँदैन। मैले भन्न खोजेको चाहिँ त्यो हो। मैले चाहिँ के भनेको थिएँ भने कस्तो नबुझिदिएको भन्ने क्या म त कस्तो नबुझेको कि त्यो टपिक चाहिँ त्यो के भन्न खोजेको मैले भन्ने कुरा चाहिँ कस्तो नबुझे होला। मैले त्यहाँ के भनेको छु भने जुन छोरी बिहे भएपछि आफ्नो सासू ससुरासँग बस्न खोज्दैनन् नि उनीहरूले केटा पनि अनाथ आश्रमबाट लिएर आउँदा हुन्छ, परिवारवाला होइन भनेको मिनिङ के हो, एक्चुअल मिनिङ के हो यसको थाहा छ हजुरहरूलाई? एक्ज्याक्टली यसको एक्चुअल मिनिङ भनेको चाहिँ के हो भने जुन आफ्नो छोरीले चाहिँ छोरी मान्छेले चाहिँ आफ्नो मम्मी बाबालाई मेरो मम्मी बाबाले चाहिँ तैँले आफ्नै मम्मी बाबाको जस्तै गरेर ट्रिट गर्नुपर्छ भन्ने राइट तब मात्रै छ उसको जब आफू जस्तो छ नि, आफूले जसरी आफ्नो मम्मी बाबालाई ट्रिट गरेर हुन्छ नि उसले आफ्नो बुढाको मम्मी बाबालाई पनि त्यही भरि ट्रिट गर्नु पऱ्यो कि। त्यो थियो कि टपिक होइन, त्यो थियो भन्न खोजेको त्यहाँ त्यो। तर कमेन्टमा चाहिँ महान व्यक्तिहरूले चाहिँ के भनिदिनु भयो भने नराम्रो लाग्यो अनाथ आश्रमलाई यस्तो भनिदिनु पऱ्यो। अनाथ आश्रमको मिनिङ के हो? यहाँ मैले डोनेसन गरेछु, म राम्रोसँग जान्छु, म अब्जर्भेसनको लागि पनि गएको थिएँ होइन। जब म पिसिएल नर्सिङ पढ्थेँ मलाई राम्रोसँग थाहा छ अनाथ आश्रमको मिनिङ के हो, अनाथ आश्रममा कसरी राखिन्छ बच्चा बच्चीहरूलाई होइन, कसरी ट्रिट गरिन्छ त्यो राम्रोसँग थाहा छ। बिना नआइकन त कोही पनि बोल्दैन। हावाको तालमा त म पनि बोलाएको छैन, मैले पनि केही न केही पोइन्ट्सहरू राखेको हो। अनि कसैले के भन्यो कमेन्टमा चाहिँ के अरे पढ्या छैन तँलाई केही पनि के थाहा हुन्छ र पढ्या छैन र ठिकै छ पढ्या छैन, देखेको हुनसक्छ होइन। मेरो दिदी पनि बिहे गरेर गइसक्यो, के थाहा मेरो दिदीले सासू ससुरालाई त्यस्तै वेमा ट्रिट गरिरहेछ कि नेभर नो नि त। हेलो दिदी, शार्ट अप के भनिरहेको छु अहिले, डिस्टर्ब गर्छौ तिमीले मलाई। त्यही भएर मैले सबैको चित्त बुझाउन चाहिँ सकिनँ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले मेरो भिडियो डिलिट गरेँ। अब चाहिँ खुसी हुनुहुन्छ हजुर? अब चाहिँ म त्यस्तोवाला भिडियो बनाउँदिनँ। लास्ट अफ लभ फ्रम देहरादुन, लास्ट अफ लभ फ्रम बुटवल। मगरे भाइले केटीसँग हालेको भिडियोको पर्छ त्यो नक्कली रिस उठ्यो रे। दिदी हो उसको अझैको, यहाँ छोडिदेऊ है यस्तो कुरा रे। किन डिलिट गर्नुभयो दिदी रे? मैले हिजो तिमीले भिडियो पठाएको थिएँ नि रक्षक, त्यसमा केही रङ थियो हो। कमेन्ट्स त्यही भगवान् तोबा यस्तो कमेन्ट्स आइरहेको थियो कि डिलिट नगर्नु न युले न, युले डिलिट गरिदिनु। धेरै माया प्यारी, सधैँ खुसी हुनु नि सुखी हुनु अरे। हजुर पनि है, मेरो माथिको कमेन्ट पढ्नु न अरे। के थियो हजुरको कमेन्ट? सुकृति कुरा लर्स अफ लभ फ्रम होराइजन चोक दिदी, लर्स अफ लभ फ्रम होराइजन चोक। यो पनि त होराइजन चोक हो नि, त्यहीँबाट यहीँ भर्खर यहाँ आएर गइरहेछ। लर्स अफ लभ फ्रम केटिएम, लर्स अफ लभ फ्रम बुटवल। कहिले हो ए स्वीकृति चाटिरहेछ भन्ने भर्खर गएर यहाँबाट छ। अनि हिजो कहाँ भागिदिएको लाइभमा बोल्दा बोल्दै रे। ए बल्ल याद आयो मलाई हजुर, म काहीँ नि हिजो के भयो थियो? नानीले फोन गर्यो नि दिदी काम छ एकदम इम्पोर्टेन्ट काम हो भनेको थियो। अनि त्यही भएर मैले
के अरे उ गरिदिएको के लाइभ एन्ड गरिदिएको के स्वीकृति मेरो भर्खरको भिडियोमा कति भ्युज आयो एकचोटि हेरिदिउँ न है डिलिट नगरेका भए हुन्थ्यो नि दिदी होइन म डिलिट गरिदिएँ कति कसरी सम्झाउनु के भन्न खोज्यो भनेर चाहिँ कसरी सम्झाउनु कसरी बुझाउनु मलाई रिस उठ्यो भने त्यस्तै दिमाग सट्किन्छ हजुर कति डिफ्रेन्ट के अरूभन्दा फरक बट भेरी इनोसेन्ट एन्ड क्युट आई लभ यु दिदु थ्याङ्क यू सो मच अरिनजी लट्स अफ लभ फ्रम माई साइड एन्ड लट्स अफ लभ फ्रम ड्राइभर लट्स अफ लभ फ्रम बुटबोल हेलो चाहना दिदी लट्स अफ लभ हाई हजुर मेरो आन्टी जस्तै देखिनुहुन्छ अरे हो मधुजी 3 to 5 हजुर सरिश्मा हे लभ हाउ आर यु सरिश्मालाई मैले नोटिसै नगरेँ मैले भनेको थिएँ र भनेको छैन है दिजु म हजुरसँग भेट्न मन छ छिटै भेटौँला नि है 3 to 9 1 कतिजनाले भ्लग हेर्नुभयो हजुरको र मेरो भ्लग हजुरको र मेरो रे सरी रक्षक पनि छ त्यहाँ रक्षक यहीँ छ होला नि लाइभमा होइन मेरो नाम लिएन भनेर रक्षकको मेरो सुरक्षाको सुमन छेत्री सृष्टि इटनी एन्ड सुरक्षा इटनी दि हजुर आर्यन सब्जेक्ट 10 क्लास पछि लिनुभएको हो कि होइन भने मैले 12 क्लास पछि होइन मैले पिसिएल नर्सिङ चाहिँ एक्चुअली 10 क्लास पछि नै लिएँ हो खासमा चाहिँ मैले के गरेँ भने ल सुन्नु म भन्छु टपिक पनि पाएँ होइन बोल्नको लागि एसएलसी चाहिँ मैले न्यू होराइजन स्कुलबाट कम्प्लिट गरेँ एन्ड देन मैले चाहिँ सञ्जीवनी कलेजमा चाहिँ इन्ट्रान्स दिएँ होइन अनि नाम चाहिँ के लाग्यो भने यतिकै कि अब अलिकति टाइम जस्तो नै लाग्यो अनि त्यसपछि साइन्स लिएर ग्लोरियस कलेजमा गएँ ग्लोरियस कलेज थाहा छ होला नि हजुरलाई होइन बुटवल अनि त्यो कलेजमा गएँ म 15 डेज जति चाहिँ त्यो कलेजमा पढेँ होइन अनि म मेरो सबै कुरा सेयर गर्छु है किन लुकाउनु अनि त्यसपछि मैले चाहिँ त्यहाँ पढ्दाखेरि कि कलेज पढ्दाखेरि कपाल कलर गरेको थिएँ कि होइन साइन्स कलेजमै गए स्कलिङ रे साइन्स कलेजमै गए स्कलिङ के भने कुनै पनि लाइभ मिस नगर्ने भएर गर्न हुँदैन नि कति धेरै कुराहरू भनिरहेको हुन्छ मैले मेरो लाइफमा सबै भयभरको सबै पुग्छु अनि त्यसपछि चाहिँ कतिचोटि सोधिसकेँ भन्नुहुन्न त डिलिट गरिदियो किन डिलिट गरेको भिडियोहरू मैले भनिसकेँ अहिले भन्छु म बिस्तारै रूपमा एकैछिन रुक्नु न म भन्छु ए भगवान् एकैचोटि सबैको कसरी म कहाँ थिएँ मैले बिर्सेँ भनिदिनुहुन्न कन्टिन्यू गर्नु न दिन्छु ल यस्तो माइन्ड डाइभर्ट गरिदिनुहुन्छ अनि त्यसपछि मैले चाहिँ कपाल कलर गरेको थिएँ अनि टिआईले कस्तो गाली गर्नुभयो होइन मलाई कस्तो रिस उठ्यो कि मेरो मनै कस्तो खिन्न भयो कि मलाई के लाग्यो अब त्यति बेला एसएलसी दिएपछि चाहिँ अब नक्कल सक्कल पार्ने मन लाग्ने नि त अब एसएलसीसम्म त पाउँदैन कपाल सपाल कलर गर्न होइन अनि एसएलसी पछि त पाइएला भनेको त के को पाउनु नि कलेज जाने बित्तिकै हरिफ गाली खायो अनि पछि भोलि आउँदाखेरि चाहिँ चाहनाले कपाल ब्ल्याक कलर गरेर आउँछ भनेर भन्यो म त घर आएर रोएँ कि मलाई त यस्तो रिस उठ्यो बल्ल बल्ल कपाल कलर गरेको थिएँ होइन त्यही पनि मलाई त छ्या ब्ल्याक कलर गरेर आउन भन्यो जस्तो भयो अनि मैले मम्मीलाई के भने म कलेजै जान्न भने कि त्यस्तो हरामी थिएँ है म चाहिँ एक्चुअलमा अनि त्यसपछि म कलेजै जाँदिनँ भनेर भन्यो नि मम्मीले किन भनेर सोध्नु अनि मैले भनेँ कि मैले बल्ल बल्ल कपाल कलर गरेँ मम्मी मलाई त दिएले भोलि आउँदाखेरि ब्ल्याक कलर गरेर आउने भनेर भन्यो अनि होइन गर्नुपर्छ रुल्स एन्ड रेगुलेसन भनेको फलो गर्नको लागि नै गराइदिएको गर्नुपर्छ भनेर भन्नुभयो मम्मीले त ठिकै छ भने होइन अनि ब्ल्याक गरेँ है अनि त्यसपछि नेक्स्ट डे अलिकति लिपस्टिक लगाएको थिएँ कि भगवान्को कसम यति लगाएको थिएँ फेरि निकाल्थेँ मलाई बाहिर अनि त्यसपछि अनि फेरि अनि मैले त ब्ल्याक कलर गरेछु त हजुर मैले किन निकाल्नु भएको भनेर सोधेको त लिपस्टिक मेटाएर भित्र जानु रे मलाई त फेरि रुन आयो अनि फेरि घर आएर फेरि मलाई एकदमै रिस उठेको थिएँ म कलेजै जाँदिनँ भने कि म मरे पनि कलेज जाँदिनँ भने थ्याङ्क गड त्यति बेला रिजल्ट आयो है अनि मलाई कहिले छुटकारा पाम भइरहेको थियो कि त्यो कलेजबाट कि अनि त्यसपछि चाहिँ म सञ्जीवनी कलेजमा जोइन भएँ रिजल्ट आइसकेपछि अनि सञ्जीवनी कलेजमा जोइन भएको के का कलर न काजल अनि त्यसपछि के भन्छ अरे न लिपस्टिक न कपाल छोड्न पाउने कपाल पोको पार्न पर्ने होइन आखिर मलाई त्यही रुल्सहरू फेरि तर अर्को कलेजमा फलो गर्नको लागि लेखेको छ त्यसरी गयो मेरो ब्याचलर लेभल के +2 लेभल सबै स्टडीहरू मेरो त्यसरी कम हजुरले नर्सिङ सिधै गर्नुभएको +2 सकेर होइन मैले 11 साइन्स लिएर गर्न खोजेँ हो तर चाहिँ म निस्केँ कि कलेजबाट आफै छोडिदिएँ कि मैले कलेज
बिचमै, किनभने यस्तो हुन्छ नि त नर्सिङको क्लास चाहिँ अलिकति ढिला स्टार्ट हुन्छ, हजुरहरू कतिजनालाई थाहा छ होला होइन। अनि त्यति बेलासम्म चाहिँ नि ग्याप चाहिँ कभर अप गर्नको लागि चाहिँ म कलेजमा जोइन भएको थिएँ। अनि फेरि नेक्स्ट टाइम म स्विच गरेर अनि फेरि यतितिर आएँ। तर म एडमिसन पनि भइसकेको थिएँ, एडमिसन सब भइसकेको थियो, ड्रेसहरू सबै किनिसकेको थिएँ। हस्पिटल जानुहुन्न अरे, जाँदिनँ अहिले, मैले भर्ना गरिसकेको थिएँ किन दिदीले गरेको थियो नि, किन नगर्नु नि, मेरै जिद्दीले गर्दाखेरि म गएन नि त। अनि हजुर 11 पढ्नु भयो अरे होइन, 11 पढेको भन्दा पनि कति डेज गयो भने 20 डेज पनि गएन होला, मेबी 15 डेज चाहिँ गएँ। तर त्यही पैसा मात्रै गएछ त्यस भएर, अनि पैसा मात्रै गएँ नि। गाली खाएको थिएँ नि त्यो टाइममा बाबाको चाहिँ, मैले किन गाली खाएको थिएँ भने यो यस्तै हो, अब यसले फेरि यो नर्सिङमा पनि यस्तै गरेर रुल्सहरू राख्यो भने चाहिँ यो जाँदैन भन्नुभएको थियो। तर नर्सिङ त अब जसरी पनि मलाई गर्नै थियो होइन। अनि जुन प्रोफेसनमा पहिले आफूले अलिकति माइन्डसेट, मलाई सुरुबाटै नर्स पढ्छु भनेर होला नि, मलाई त्यो साइन्सतिर जानै नलेखेर कि मलाई चाहिँ त्यस्तो फिल भइरहेको थियो। जब गर्नु हुँदैन, जब चाहिँ अहिले गर्नु हुँदैन। चाहना बस्यालजीले अहिले घर बस्नुहुन्छ, बेरोजगार हुनुभएको छ। दिदी कपाल किन काट्नुभएको? एक्चुअली मेरो हेयर एकदम ड्यामेज भएको थियो, त्यही भएर काटेँ हो। अब चाहिँ म काट्दिनँ। दिदी हजुर स्पोर्ट्स फिल्डमा जानुहुन्न अरे? तोबा त्यहाँ गएर के गर्ने, म स्क्रिप्ट लेख्छ पढेर अनि त्यही अनुसारले एक्टिङ गर्न त मलाई आउँदैन। हजुर केटिएम टु सञ्जीवनी कलेजमा पढ्नुभएको रे? केटिएम त म पढेको भन्दा पनि यस्तो हो कि काठमाडौँ चाहिँ म कहिले गएको थिएँ भने हाम्रो मिलन योजनामा हुँदैन जस्तो छ अरे, ला हुँदैन होला नि त, के गर्नु। सुन्नु, म केटिएम चाहिँ फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर यहाँ पढेँ होइन। अनि लाइसेन्स प्रिपेरेसनको लागि चाहिँ नि केटिएम बसेको हो म, सुविधानगर होस्टेलमा बस्थेँ। अनि तर क्लास चाहिँ एक दिन पनि जोइन गरेन, तर पनि ओ माई गड नाम निस्क्यो, थ्याङ्क गड, नभए त मलाई त घरै आउन दिन्थेन, कुच्चो ढान्थ्यो होला। शान्ति गरी हेलो शान्तिजी, रोसिका खड्का हेलो। त्यो नर्सिङ लास्टै गाह्रो हुन्छ अरे? गाह्रो त अफकोर्स हुन्छ नि, किन हुँदैन गाह्रो, रोइन्छ हो फर्स्ट इयरमा त, म त रुवा हो। हजुरको भोइस कस्तो राम्रो छ दिदी, थ्याङ्क यू सो मच। लाइसेन्स एक्जाम स्ट्रिक हुन्छ किनकि हुन्छ नि, एकदम स्ट्रिक हुन्छ। मैले कसैलाई पनि चिन्दैन थिएँ, म लिटरली त्यो कलेजमा के कलेज थियो खोइ, सेन्टर पनि कुन कलेज पढेको थियो। अनि एक्लै थिएँ कि म त्यहाँ है, मेरो बुटोलबाट नै कोही पनि थिएन क्या त्यहाँ। कस्तो लागेको थियो कि एटलिस्ट एकजना कोही भएको भए पनि त उही सिकाइदिन भन्न त हुन्थ्यो भन्ने जस्तो फिल भइरहेको थियो कि मलाई त्यो टाइममा चाहिँ। आइएम सो स्याड टु कट माई हेयर रे। गाह्रो हुन्छ रे? अफकोर्स गाह्रो हुन्छ, किन हुँदैन स्विटी, पढ्नको लागि केही पनि सजिलो छैन, एकदमै गाह्रो हुन्छ पढ्नको लागि, सबै कुरा गाह्रो हुन्छ। अझै दादा खोइ र, अझै धरान, मैले नि सबैले सपोर्ट गरिदिनु प्लिज, आई निड युर सपोर्ट रे। म बुटोल आउँदा भन्छु अनि भेटौँ है रियाज है। हेलो दिदी, हेलो सायाना, हाउ आर यु? कुन नर्स हो नि रे? पिसिएल नर्स, स्टाफ नर्स? कमेन्ट्स गर्नु ल अरे। केमा कस्तो पेलाउँछ अरे है नर्सिङमा रे? पेलाउँछ भन्दा पनि कस्तो पेलाउँछ यस्तो हो कि नर्सिङमा चाहिँ के हुन्छ भने अहिले बल्ल मलाई त्यो फिल हुन्छ, त्यो टाइममा चाहिँ मलाई के लाग्थ्यो भने कस्तो पेलाउँछ, हेप्छ यताउति भन्ने जस्तो फिल हुन्थ्यो होइन। तर जे पनि गर्छ पछिको लागि प्रिपरेसन गराएको हो कि त्यो, हामीले सबै कुराहरू पहिलेबाट नै गाली भन्ने कुरा नर्सले कति पाइरहेको हुन्छ हजुरले थाहा छैन होइन। जति गरे पनि कसैको मन सन्तुष्टि गराउन सकिँदैन कि, कुनै व्यक्तिहरूले अब त्यही नै हो, मेन्टालिटी त्यस्तै हुन्छ कसैको चाहिँ, माइन्डसेट त्यसरी गर्दाखेरि चाहिँ हामीले सबैको मन सन्तुष्टि गराउन पाउँदैन। अनि छुची नर्स भनेर कतिजनाले भन्नुहुन्छ, तर सबै नर्स एउटै हुँदैन होला, कोही नर्सहरू यस्तो हुन्छ होला, छुची हुन्छ होला। अनि पहिलेबाट चाहिँ गाली एकदमै खाइरहेको हुन्छ कि हामीले टिचरहरूको पनि, त्यो भनेको प्रिपरेसनको लागि हो कि, हाम्रैको लागि हो कि, हाम्रै लागिलाई चाहिँ गाली गइरहेको कि सुरुबाट नै अलरेडी प्रिपेयर भओस्, यो गालीहरू खाएर चाहिँ फोकस भओस् भनेर। म्यामको टर्चर, सिनियरको टर्चर, ओएम चाहिँ कति हुन्छ कति रे? सुरु भयो अब नर्सिङहरू होइन सबै। मेरो साथीहरू कि भ्यालेन्टाइन्स डेको दिन होइन आथेन कि ड्युटी, अनि त्यसपछि म्यामले थाहा पाएर तिनीहरूले स्ट्यान्ड बाईमा राखिदिएको मलाई स्टिल याद छ कि। अनि भ्यालेन्टाइन्स डेमा कोसँग गएको भनेर पछि सोद्धाखेरि अब त्यत्रो
पनिसमेन्ट त पाएन तिमीहरू कोसँग गएको भनेर सोधेँ कि मैले बिचरा बोयफ्रेन्डसँग गएर पनिसमेन्ट पाएको भए पनि अलिकति ल ठिक छ भनेर भन्नुहुन्थ्यो नि घुम्न गयो अरे साथी साथी मिलेर अनि अर्को दिन पनिसमेन्ट पाइरहेको थियो कि फेरि प्र्याक्टिकल थियो नि त हामीले त्यति बेला या फार्मेसीवाला कोही छैन आई वान्ट टु सोधपुछ रे भन्नु त के कोही छ हो फार्मेसीवाला कोही हुनुहुन्छ नर्सिङको 3 इयर्स कोर्स हुन्छ होइन रे हजुर हुन्छ धेरै नर्स रहेछ है तर हजुरको बेस्ट फ्रेन्ड मेल र फिमेल को मलाई जसले माया गर्छ मेरो बेस्ट फ्रेन्ड त्यही नै हो मेरो साथी नै पढाएको छ कि बिएससी नर्सिङ सुरुमा लास्ट प्रेसर दिन्छ भन्दै थियो अरे सुरुमा चाहिँ यस्तो हुन्छ एकदमै आफैले प्रेसर जस्तो लाग्छ हेल्थ टिचिङ केस स्टडीको त कुरै नगरौँ हेल्थ टिचिङको त बरु अलिकति मलाई सजिलो नै लाग्थ्यो होइन म त चार्ट पेपरमा त्यो लेख्दाखेरि पनि म इरिटेट हुन्थेँ कि मलाई यस्तो हुन्थ्यो नि चार्ट पेपर फिजारेर है ठ्याक्क बिचमा बसेर लेख्थेँ कि मैले त्यहाँ कस्तो केस स्टडीको त मलाई मलाई त कलेजै जान मन लाग्दैन थियो केस स्टडीमा त मैले कति गाली खान्छु क्लास सक्यो दिदी गुड नर्सिङ कुरा नगरौँ न रमाइलो गरौँ के कसरी रमाइलो गर्ने ल रमाइलो गर्न आऊ म रेस्पेक्ट फर नर्स है दिदी पर्सनल नर्सिङ राम्रो कि बेसी नर्सिङ तर नर्सिङ भन्ने बित्तिकै नर्स भन्ने बित्तिकै होइन हामीहरू यस्तो इमोसनली अट्याच हुन्छ नि कोही पेसेन्टहरूसँग कि म थिएँ कि होइन एकजना सानो फुच्चे भाइ थियो उसको चाहिँ 2टी किडनी फेल थियो अनि त्यसले गर्दाखेरि चाहिँ उसलाई डायलाइसिस गर्नु परेको थियो अनि हि इज नो मोर तर म उसँग यति अट्याच थिएँ कि आई स्टिल मिस हिम मैले कहिलेकाहीँ उसलाई सपनामा नै देख्छु हिमोडायलाइसिस नर्सहरू चाहिँ भन्नुपर्दाखेरि चाहिँ यस्तो हुन्छ कि पेसेन्ट चाहिँ रि भइरहेको हुन्छ कि त्यही पेसेन्ट चाहिँ अब जस्तै सेड्युल हुन्छ एउटा होइन सर्टेन बनाएको सन्डे ट्युसडे फ्राइडे या फेरि ट्वाइस अ विक हुन्छ या फेरि वन्स अ विक हुन्छ या फेरि थ्राइस अ विक हुन्छ जसले गर्दाखेरि चाहिँ नि एकदम अट्याचमेन्ट भइरहेको थियो राम्रोसँग तर हि इज नो मोर बट कस्तो लाग्छ कि सम्झिँदाखेरि पनि इट वाज सो गुड कस्तो राम्रो भन्थ्यो चाना सिस्टर नघुची लगाइदिनु ल सुई गर्थ्यो कि फार्मेसी पढाइ कस्तो हुन्छ दिसो भन्छु आई डोन्ट नो मलाई थाहा छैन दिसो अब ड्युटी जोइन गर्नुहुन्छ कि नै रे ड्युटी जोइन खै अलिकति पछि गर्छु होला अहिले चाहिँ रिसेन्टली चाहिँ गर्दिनँ लट्स अफ लभ फ्रम लट्स अफ लभ हाई दि हाई एभर भिजिटेड देहरादून नै भिजिट गराएको छैन अहिलेसम्म त्यो भिडियो किन डिलिट गर्नुभएको रे सबैको मेन्टालिटी त्यो कस्तो कि मैले भन्न खोजेको एउटा बुझिदिनु भयो अर्को अनि मलाई रिस उठ्यो कि म कमेन्ट्स पनि कतिसम्म रिप्लाई गर्दै बस्न सकौँ होइन त्यो मैले डिलिट गरिदियो आफूले बिहे गरेपछि आफूले भोग्नुहुन्छ भनेर भन्नुभएको थियो कि अब म बिहे गरेपछि मैले भोगेर एकैचोटि ड्याङ भिडियो लिएर आउँछु फार्मेसी इज हार्डर देन स्टाफ नर्स रे सबैलाई त्यस्तो लाग्छ तर आफ्नो आफ्नो ठाउँमा सबै गाह्रो नै हुन्छ फार्मेसी चाहिँ गाह्रो नै लाग्छ मलाई पनि फार्माकोलोजी ओ माई गड पसिना आउँथ्यो दिजो अझै दादा र हजुरको रिलेसन के भन्नु न अरे अझै र म साथी हो दिदी हजुरको घर कहाँ हो मेरो घर बुटोल होराइदिन्छु को सो गाइज कतिजना एक्साइटेड हुनुहुन्छ मेरो भोलिको भिडियोको लागि प्लिज फिङ्गर क्रस होइन मैले भोलि बिहान भिडियो चाहिँ पोस्ट गर्छु बिहान 9 बजीतिर म अहिले एकदम प्रिपेयर भएर बसिरहेको छु 12-1 बजीतिर भिडियो बनाउँछु अनि त्यहाँ 9 बजीतिर पोस्ट गर्छु भोलिको भिडियोमा हेर्छु कतिको आउँछ कुन भिडियो दिन्छु म आज भन्दिनँ आज रिभिल गर्दिनँ म एकैचोटि भोलि रिभिल गर्छु भोलि नै हजुरले जब गर्नुभएको छैन मैले जब गरेको छैन नि पढ्न सबै गाह्रो छ आफूले मिहिनेत गर्नुपर्छ नर्स भन्दा पनि फार्मेसी पढ्नु अरे हो त्यो नि हो सबै गाह्रो हुन्छ पढ्नको लागि केही पनि सजिलो छैन भन्छ नि इन्तजारका के अरे होइन के का फल मिठा होता है भन्छ इन्तजार का फल मिठा होता है त्यो पनि हो इन्तजार त के गर्ने होला होइन मेहनत का फल मिठा होता है होइन दिदी हजुर मलाई एकदम राम्रो लाग्छ थ्याङ्क यू सो मच मलाई चिन्नुभयो त हजुरले रे हेलो पलसाङ चिनेँ मैले हजुरलाई अझै दादा र हजुरको रिलेसन के भएको दिदी रे के भएको छ रे केही त भएको छैन हजुरको र अझै दादाको भिडियो कस्तो राम्रो हुन्छ थ्याङ्क यू सो मच कुन लिपस्टिक लाउनु बेबी पिङ्क म्याजिक हो कि के हो रे त्यही बेबी लिप्स के पिङ्क लिप्सवाला दिदी हजुर कुन इयरको हो रे म कुन इयरको हो मतलब म कति इयर्स भयो भनेर सोध्नु न म भन्छु कुन इयरको
विकास मण्डल हाई हेलो विकासी हाउ आर यू कति गयो भ्युज कति आयो भ्युज लट्स अफ लभ फ्रम जापान ती लट्स अफ लभ फ्रम नेपाल स्विटु धेरै धेरै माया पिङ्क म्याजिकले पछि ओठ कालो बनाउँछ भन्छ नि दिदी हो र मलाई त बानी परिसक्यो भने मलाई त मतलब यस्तो कि अब लाइभ आएको बेलामा अलिकति भयो नि पिङ्क म्याजिक लगाएर आइदिनु जस्तो फिल हुन्छ होइन अनि त्यही लगाएर आउँछु कि फिल्टर हटाउनु न हेरौँ रे आसी बे गर्ने हो मसँग अब बे गरौँ म त मेरो फ्युचर हस्बेन्डलाई मात्रै फिल्टर हटाएर देखाउँछु मेरो घर आउनु पऱ्यो नि त मलाई फिल्टर हटाएर देखाउनको लागि त टिकटकमा त मैले जे पनि गर्न पाउँछु आई क्यान डु एनिथिङ वाट एभर आई वान्ट या सो जस्ट प्लिज स्टप सेङ फिल्टर हटाउनु न मेकअप गर्न बन्द गर्नु प्लिज हजुरको पनि छ टिकटकले मलाई मात्रै दिया होइन फिल्टर सो यु क्यान अल्सो युज इट मलाई मात्रै चाहनाले मात्रै गराएको भनेर त भने होइन होला होइन point to be noticed exactly point to be noticed दिदी मेरो दिदी नै नर्स हो कति असाइनमेन्ट गर्नुपर्छ नि एकदमै गर्नुपर्छ आई नो दिदी हाउ ओल्ड आर यु आई एम 22 years old स्विटु दिदी हजुरसँग बोल्न मन लागेको छ कसरी बोल्ने रे यतिकै बोलिरहेको छु म बोलिरहेको छु आइम टकिङ टु एसी सुरक्षा अझ दादासँग भिडियो वेटिङ केही होइन त्यो क्याप्सन चाहिँ अलिकति नोटिसेबल हुन्छ भनेर मात्रै मैले त्यस्तो लेखेँ हो मलाई जेलसिलस केही पनि हुँदैन मलाई अझले जिस्काइरहेको हुन्छ कि लेख अब तिमी मेरो पहिलो माया भनेर लेखेको थियो नि त अस्ति नि कुरे पहिलो माया भनेर लेखेको थिएँ मजा आउँछ कि हजुरहरूलाई पनि कमेन्ट पढ्नुमा मजा आउँछ मलाई पनि कमेन्ट गर्नुमा मजा आउँछ अझलाई पनि हेर्दाखेरि वा भन्ने टाइपको हुन्छ त्यो त्यस्तो गरिरहेको हुन्छ कि म एक्चुली आइएम नट जेलस किन जेलस हुने होइन क्युट दिदी थ्याङ्क यू सो मच आँचल मेरो बाबाले नि त्यही भन्छेको छ आफ्नै ल्याब खोलेर बसेर सकिन्छ लास्ट इयर त मारिन्छ दिदी मैले मेरो दिदीलाई देखेको छु अरे नाकि दिदी पर्सनल बोल्नु मन छ अरे है दिदी आर ब्युटिफुल मलाई कसैले भनिदिनु भएन सरिश्मा आर यु हियर सरिश्मा ह्यान्ड रेज गर्नु न प्लिज सरिश्मा इफ आर यु हियर देन चितवनको नारायणी रिभर कस्तो स्किप भइदिएर भने मैले के भन्नु खोजिरहेको छु दिदी मसँग किन नबोलेको म बोल्दैछु सरिसमा मेरोमा कति आयो भ्युज एकचोटि हेरिदिनु प्लिज आई एम बिग फ्यान दिदी थ्याङ्क यू सो मच टिकटक रोड आउनु न दिदी कहाँ हो त्यो टिकटक रोड भन्ने अब यही टिकटक रोड भन्ने छ मलाई थाहा छैन 4188 रे बल्ल 3 बाट बल्ल 4 पुग्यो ओ माई गड म त त्यस्तो क्याप्सन कमेन्ट देख्दा एकदम ब्लस गरिरहेको हुन्छ रे त्यही त कि त्यो मैले त्यस्तो क्याप्सन लेखिदिएर हुन्छ कि टकले देखाउन रे मेरो हजुरलाई त्यस्तो भन्ने टकले भन्ने अहिले थ्याङ्क यू सो मच एलिजा थ्याङ्क यू दिदी यु आर क्युट थ्याङ्क यू सो मच भावना हजुरको घर को हुनुहुन्छ मेरो घर मम्मी बाबा भाइ म दिदी यु आर क्युट थ्याङ्क यू सो मच 4K थ्याङ्क यू सो मच अमुजी अझ दादासँग भिडियो कहिले आउँछ कि दिदी रे अझै आउनु पऱ्यो नि त अझ दादासँग भिडियो अझैसँग भिडियो राखिदिरहेको छु नि मैले मगर इज सो स्विटै रे थ्याङ्क यू सो मच मगरको साइडबाट मैले भनिदिएको मगर इज सो स्विट आई फिल सो ब्लेस्ड एट हिम हि इज अलवेज विथ मी होइन इच एन्ड एभ्री प्रब्लम मसँग सँगै बसेर हुन्छ मेरो खुसी मेरो सुखी के अरे सुखको मेरो दुःखको एउटै पर्सन जसलाई म आँखा बन्द गरेर भरोसा गर्न सक्छु मेरो लाइफको एकदमै स्पेसल पर्सन भनेको अझै नै हो अझैको प्लेस कसैले पनि लिन सक्दैन नट इभन माई बोयफ्रेन्ड नट इभन माई फ्युचर हस्बेन्ड अझैको ठाउँ अझै हो कि हाई डक्टर आइएम नट डक्टर आइएम नर्स अझ दादालाई नि बोलाउनु न लाइभमा अरे अझैले सुन्नु हुँदैन यो कुरा फेरि मक्ख हुन्छ दिदी कसरी बोल्ने यसमा मेसेज नै पढ्नु हुन रे मैले पढिरहेको छु सुरक्षा मैले अघिबाट हेरिरहेको छु हजुरको मेसेज हजुर कति क्युट हुनुहुन्छ थ्याङ्क यू सो मच कल्पना थ्याङ्क यू आज म दिउँसो सुतेर कस्तो निन्द्रा लागेको छ मलाई कता हो र हजुरको घर मेरो घर बुटोल हो राइजन चोक हो बेस्ट फ्रेन्ड ग्रुप चाहिँ कता हो र हजुरको घर मेरो घर बुटोल राइजन चोक चितवनको नारायणी रिभर कहिले आउनुहुन्छ त अरे चितवनको नारायणी रिभर म पछि आउँछु होला अझै दादा लाइभ आउनुपर्छ सबैले कति क्युट अझै कहाँ छ थाहा छैन अझै त हरान छ तर अहिले कहाँनिर बस्छ थाहा छैन कि साह्रो स्किप गर्नुभएको कि दिदी स्किप भयो होला नि आइम रियली सरी त्यसको लागि लभ दिदी थ्याङ्क यू सो मच फर यर लभ दिदी हजुर एकदम क्युट हुनुहुन्छ मलाई हजुरको इच एन्ड एभ्रिथिङ मनपर्छ थ्याङ्क यू सो मच नचले जीवन पिटा हान्छ सहिले आमा चितवन आउँदा त भन्नु है रियाज
बसिरहन्छ दिदी बनाउनु न रे आसमासँग मेरो भेट भएको छैन हेलो दिदी आई एम बिग फ्यान थ्याङ्क यू सो मच थ्याङ्क यू कसम भाइ मेरो मात्रै यस्तो हो अरू कसैको पनि यस्तो हुँदैन जीवन दाइ बिग फ्यान रे गइसक्यो यु सो लभली आई वान्ट टु मिट यु इभन आई अल्सो वान्ट टु मिट यु त्यो हजुरको बोयफ्रेन्ड छ छैन मेरो घर नि कालिकानगर हो दिदी नजिक रहेछ अरे ए है नजिक रहेछ त भेटौँ न कुनै दिन टिकटक भरमा हजुरको स्माइल बेस्ट लाग्छ ओ माई गड द्याट रियली मिन्स अलर थ्याङ्क यू सो मच अमुजी हाई हेलो आराधना हाउ आर यु हाई दिदी हाई दिप्ती हाउ आर यु लभ प्लिज गाइज कपी लिङ्क गर्नु होला सेयर गर्नु होला हैन मेरो अकाउन्ट चाहिँ फ्रिज हुन नदिनु होला किनभने मैले रिसमा भिडियो डिलिट गरेँ देखाउनु न हजुर भाइलाई गइसक्यो कता गयो जिम जाने टाइम भइदियो अब जिम जान्छ हाई दिदी हाई अभिषा दिदी हजुर दिदी मेसेज पढ्नु न स्किप आइम रियली सरी स्विटी स्किप भएला दिदी आई लभ यु सो मच फर यर काइन्डनेस एन्ड लभ टु अस अस्टे आई लभ यु मच एन्ड मोर म जे छु हजुरहरूले गर्दा त छु नै हजुरसँग भेट्न मन छ एकपटक चाहिँ सरिस्माले चाहिँ पहिला सुरु मलाई यस्तो मिसअन्डरस्ट्यान्डिङ सरिस्माको र मेरो बिचमा यस्तो मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको थियो होइन न एभ्रिथिङ इज अल गुड दिदी हजुरसँग छुट्टै बोल्न मन लाग्छ अरे है हाई हजुर हाई गङ्गाजी हेलो परिमा हाउ आर यु लभ यु दी थ्याङ्क यू सो मच फर यु लभ कल्पना आई लभ यु मच एन्ड मोर धेरै धेरै माया मेरो तर्फबाट हजुरलाई हेलो दिपा छेत्रीजी हजुर पोखरा कहिले आउनुहुन्छ म पोखरा खै कहिले हुन्छ थाहा छैन हजुर समग्र दादाको मेसेज इग्नोर नगर्नु रे जान म गरेँ भनेर लेख्नुभएको अरे कहाँ छ र अझै म त हजुरलाई देखेको छैन अझै तिमी छौ यहीँ मलाई त्यस्तै लागेको थियो त्यो टाइममा अरे लाग्छ बाहिरबाट हेर्दैमा मान्छेभित्र त्यस्तै हुँदैन कि डिफ्रेन्ट हुन्छ आई मिस यु सो मच हजुरलाई रे दिदी हजुर सुस्मिताजी टिका सापकोट हाई हाई टिका हाउ आर यु मेरो दिदीको घर नि हो रहेछ चोकमा अरे हो कति मजाले बोलेको स्विटी रे है दिदी भन्नु त कसरी बोल्ने रे कसरी बोल्ने एक मलाई इन्स्टाग्राममा टेक्स्ट गर्नु इन्स्टाग्राममा कुरा गर्नु वाट आर यु कम्प्लिटली ओभर एन्ड डन विथ रे वाट आर यु कम्प्लिटली ओभर एन्ड डन विथ रे लाइक बुझ्दैन मैले हजुरको क्वेसन हजुरको घर कता हो मेरो घर बुटोल होराइजन चोक हो हाई दिजु हाई शिला दिदी अझै दादाको घर कहाँ हो नि अझैको घर बुटोल नै हो ल गाइस अब चाहिँ मलाई जानु पर्यो म जान्छु होइन what's the most immature thing your parents do? Nothing. My parents are so mature, you know. अनि the way they take decisions. त्यो बाटो नै what type of question is this? के क्वेसन सोध्नु खोजे हजुरले खासमा हजुरको लाइफ हेर्दा ड्युटी जान नै ला हो र आइएम सो सरी फर द्याट दिदी प्रशिका दिदीको फेसबुक नै छैन प्रशिकाले इन्स्टाग्राम मात्रै युज गर्छ फेसबुक युज गर्दैन नानीले खाजा भयो त तिजो हजुरको रे खाजा भइसक्यो हजुरको भयो हे क्योंकि यो के भन्छ अरे मलाई कस्तो प्रोनाउन्सै गर्न आएन एक सेकेन्ड है अन्सु हे अन्सु हाउ आर यु लभ मैले हजुरलाई चिन्छु नि हजुरलाई नोटिस गरिरहेको हुन्छ मलाई आयो मलाई हजुरको प्रोफाइलमा गएर समीक्षा हाई दि हे ह्यासट्याग युज गरेर मात्र के गर्नु ग्रुपमा छैन भने थियो मेसेन्जर नै लिफ्ट गरिदिए भने भएर रे ए त्यस्तो लाग्छ मलाई चाहिँ नोटिस नगर्ने रे नोटिस गर्छु जेनिसा कस्तोमा यसो म नोटिस गर्छु हजुरलाई नबिना अझ दादा सरिस्मा अनि त्यसपछि महिमा जेनिसा अन्सु अनि अझै अरू कतिजना हुन्छ स्मृति याद भइरहेको हुन्छ कि मैले कति धेरै यस्तो यो मसँग टिकटकबाट बोलेको थ्रुबाट म एकदमै क्लोज भइरहेको छु कि
सुबुई भन्ने हुनुहुन्छ एकजना, यसमा नोटिस नगर्ने ए मलाई नोटिस नगर्ने रे समीक्षा, हजुरलाई पनि नोटिस गर्छु म। त्यो चाहिँ एपीमा फ्रेन्ड रिक्वेस्ट गर्नु प्लिज। मैले फेसबुकै चलाउँदिनँ क्या, मैले इन्स्टाग्राम मात्रै चलाउँछु, इन्स्टाग्राम युज गर्छु म। इन्स्टाग्राममा टेक्स्ट गर्नु ल मलाई, हामीलाई नै नोटिस गर्नु। हस् म हजुरलाई पनि ए हजुर जापानको भने होइन हो है, जापानको मैले नोटिस गर्छ त जे होस्। म नोटिस सरिसमा त रिसमा नोटिस भए मान्छे है, सरिसमालाई चाहिँ मलाई एकदमै रिस उठ्यो त्यति बेला। सरिसमा अहिले त सबै भइसक्यो, तर मैले त हुने सरिसमालाई होइन भनेको, बाहिरबाट जस्तो मान्छे हुन्छ भित्रबाट त्यस्तो हुँदैन भनेर। इन्स्टामा मलाई कति एसएमएस गर्छु दिदी हो, नारायणी रिभर आउँदा एकचोटि लाइभ बस्नु है रे। हस् नारायणी रिभर देखाएर मलाई लाइभ बस्छ है, इग्नोर गर्ने हजुरलाई भन्न खोज के भन्या। ब्रेकअप टाइपको भिडियो कसलाई चाहिएछ यहाँ, कसलाई चाहिएछ हो? म ब्रेकअपवाला भिडियो लिएर आउँदैछु है, फेरि ब्रेकअप भयो भनेर भन्ने होइन है, फेरि अहिले भन्दैछु नि म। वक्त भी ठहरा है, खोया है रास्ता, आए ले जाए इतने से दिदी आई हेभ सिन यु मेनी टाइम्स इन होराइजन चोक। आई डोन्ट थिङ्क सो, किनभने म घरबाट बाहिर निस्किँदैन हजुर मलाई कस्तो देख्नुहुन्छ होराइजन चोकमा चाहिँ। कहिले हो नि अपलोड गर्ने ब्रेकअपवाला भिडियो रे? पर्सि, भोलि चाहिँ ट्रान्जिसन गर्छु, पर्सि चाहिँ ब्रेकअपवाला गर्छु होला मेबी। सब स्याड भिडियो नहाल्नु है भोलि, नत्र म बोल्दिनँ अरे। भोलि हाल्दिनँ म, पर्सि हाल्छु। म गएँ बाई खाना पकाउनु पऱ्यो, टेक अरे। खाना पकाउने टाइम 5 बजी खाना पकाउँछ दिदी प्रतिभा हजुर। अब तपाईँलाई खाजा खाने टाइम भयो, सरिसमा त खाना खाने टाइम भइसक्यो भनेर भन्नुहुन्छ त। न एफ इन्डियन स्कुटर ए हो, स्कुटीमा देखेर पनि चिन्नु भयो मलाई। दिदी पाल पाउनु न अरे। हस् मैले इन्स्टामा 2 चोटि मेसेज गरिसकेँ, बट यु डिडन्ट रिड इट स्टिल। आइ एम रियली सरी। फेरि टेक्स्ट गर्नु त ठ्याक्क माथिपट्टि आउँछ, सर्च गर्नु कस्तो गाह्रो हुन्छ। मैले एकछिनमा टेक्स्ट गर्छु। मैले अब के गर्छु सोचिरहेको छु भने आक्समीय क्वेसन गराएर सबसँग त्यो हुन्छ नि त, अनि त्यसरी बोल्छु सोचिरहेको छु। कति धेरै छ हेर्नु रिक्वेस्ट, म कति ट्राई गरेर हुन्छु रिप्लाई गर्न। बोला हो डार्लिङले, हजुर बोलिरहेको छु नि म। हामी त 7 बजे, कस्तो देखिया दुख्यो, हामी त 7 बजे खाना पकाएर खाएर भाँडा। ए भगवान् यति छिटो ट्रान्जेक्सन भन्दा पनि कपालवाला कपालै छैन, कहाँबाट त्यो अझै भएको पनि गयो, कता कता गयो मलाई छोडेर। अब अरू कोसँग बनाउने, बाटोमा हिँडेको मान्छेसँग एकैछिन रोक्नु भिडियो बनाउनु भन्नु भएन। अझै आउनलाई टाइम लाग्छ होला, अझै नआउँदासम्म ट्रान्जेक्सन गर्दै बस्नु। तर अझै आइसकेपछि त मैले यस्तो खतरा भिडियो सोचेछु है, यस्तो खतरा भिडियो सोचेछु। पहिला त्यो आओस् त, अनि बाला म पनि आउँछु हजुर आउँदा, त्यही भएर लाइभ बस्नुहोस् श्रेयास। अब चाहिँ म जान लागेको, म गएँ। यस्तै गरी माया गरिराखिदिनु होला होइन। अनि 200 के छिटै गरौँ, त्यसपछि सेलिब्रेट गर्नु पऱ्यो 200 के को, किनभने चाहना बस्याले 100 के पनि सेलिब्रेट गर्न पाउनु भएन, चाहना बस्याले 10 के पनि सेलिब्रेट गर्न पाउनु भएन, इन्स्टाग्रामको 20 के पनि सेलिब्रेट गर्न पाउनु भएन। त्यही भएर चाहना बस्याले 200 के सेलिब्रेट गर्नुहुन्छ एकचोटि। त्यसको लागि चाहिँ नि मलाई हेल्प गर्नु होला है। म चाहिँ अब जान्छु ल, धेरै माया मेरो तर्फबाट पनि हजुरहरूलाई धेरै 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 माया। म गएको, बाई बाई, टेक केयर, लट्स अफ फ्रम माई साइड। अनि प्लिज भोलिको ट्रान्जिसन भिडियोमा चाहिँ एकदमै हेल्प गर्नु होला मलाई। र प्लिज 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 सबैले त्यो ट्रेन्ड चाहिँ फलो गरिदिनु होला है, त्यसलाई ट्रेन्डमा चाहिँ ल्याउनुपर्छ जसरी भए पनि। हस् अहिले चाहिँ म गएको। आई लभ यु अल, थ्याङ्क यू सो मच फर अल यर लभ। नेल बाँचिसक्यो, नेल कसम है, यहीँ देखाउँदा देखाउँदा मेरो नङै बाँचिसक्यो।